अब मैले पनि लामो लामो बोल्न छोडिदिइसकेँ। अब बोल्ने दिन भन्दा काम गर्ने दिन नजिक आउँदैछ, त्यसकारणले अब मैले पनि लामो लामो बोल्न छोडिदिइसकेँ। मलाई प्राय भन्छन् यो अलि चर्को बोल्छस्, अलि चर्को नबोल न, अलि कम बोले पनि हुन्छ, चर्को नबोले पनि हुन्छ भनेर भन्छन्। मिठो बोल्न अरू नेताहरूले जस्तो अरू पार्टीका नेताहरू कस्तो मिठो मृदुभाषी, कस्तो नरम, कति राम्रो चिटिक्क मिलाएर बान्की परेको शब्द पनि केलाई छानेर बुने जस्तो बोल्छन्, त मात्र किन कराउँछस् भनेर भन्छन्। किनकि तिनलाई दुखेको छैन, हामीलाई दुखेको छ। दुखेको मान्छे कराउँछ नि, चिच्याउँछ, हामीलाई दुखेको छ। तिनको राजनीति अवैध कसर व्यवसायीको चन्दाबाट चल्छ। एउटा हामी त लक्ष्मी परियारलाई दिशा खुवाएको रिपोर्टिङ गर्दै त्यस्तोको विरोध गर्दै गर्दै स्टुडियो छिरेको मान्छे हाम्रो आवाज चर्को हुन्छ। तिनको राजनीति शिक्षालाई चरम राजनीतिकरण गर्दै विद्यार्थीहरूलाई यहाँ होइन विदेशमा पढ्नुपर्ने वातावरण बनाउनेमा बित्छ होला। हामी त विद्यार्थीहरूलाई कर्के नजर लगाउनेको सातो लिने गरी रिपोर्टिङ गर्दै राजनीतिमा आएको हुनाले हाम्रो आवाज अलिकति चर्को हुन्छ। हामीलाई दुखेको छ, हामीलाई दुखेको हुनाले हाम्रो आवाज चर्को हुन्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, इतिहासको एउटा सङ्गीन, इतिहासको एउटा महत्त्वपूर्ण पल अब धेरै टाढा छैन, हाम्रो नजिक छ। यतिखेर म केही कुरा मात्र यहाँ जोड्छु, धेरै कुरा मैले भन्नै पर्दैन। तपाईँको यो उपस्थिति, यो शानदार उपस्थिति र हरेक आँखामा भएको आशा र भरोसाले सबै बोलिसक्यो, मैले बोल्नु पर्दैन, सब बोलिसक्यो। म एउटा जानकारी गराउन चाहन्छु। रासोपाले आफ्ना कुराहरू राख्दै गर्दा कतिपय मानिसहरू आत्तिएको देखिएको छ। म निर्माण व्यवसायी साथीहरूलाई विज्ञप्ति निकाल्नु पर्दैन, विज्ञप्ति होइन, अब ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्, विज्ञप्ति निकाल्नु पर्दैन। अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्दैछ। अब हामी असुरक्षित हौँ कि भन्नु हो? बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन, कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो।